तथा मनोरञ्को साथी वेब नेपाल जुन कानून अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ यताबाट प्रधानमन्त्रीज्यूले महानधिवक्ता नियुक्ति गर्ने महानधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने किन जुन किसिमको प्रावधान छ यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ के कारणले अनि त्यसको समीक्षा गर्नु पर्दैन एकले अर्कालाई दोषारोपण गरेर तर्क कुतर्क गरेर त इतिहास त अगाडि बढ्दैन म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय दुई हजार एकात्तर साल फागुन चौध गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट कुर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुरानाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमाचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन सर्वोच्चको ठाडो आदेश छ हामीले टिका टिप्पणी आलोचना गर्ने स्वतन्त्रता प्राप्त गरेका छौँ भने त्यही परिवर्तनका कारण नै प्राप्त गरेका छौँ यसलाई हामी सबैले हेक्का राख्न जरुरी छ म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ यहाँ कहीँ कतै पनि लेखिएको छैन इतिहासप्रति हामी कसैले पनि छेडखानी नगरौँ बाध्यता आइलाग्यो धेरै ठुलो छलफल गरियो संविधानको रक्षा गर्ने शक्ति को हुन सक्छ गणतन्त्रको र यो सबै परिवर्तनको भनेर हेर्दै जाँदा जसले शान्ति सम्झौतामा हस्ताक्षर गर्यो तिनै शक्तिहरू मुख्य हस्ताक्षरकर्ताहरू नै एक ठाउँमा नभइकन यो संविधान र यो गणतन्त्र यो लोकतन्त्र र शान्ति प्रक्रिया अगाडि नजाने स्थिति आएपछि मैले त्यो निर्णय लिन बाध्य भएँ र त्यो निर्णय लिएको हो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग दुई हजार एकहत्तरलाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय महोदय यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बाहनामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रवधान गरिएको छ फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय विधि र नीति हुन्छ नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय यस विधेयकमा माहा महाधि मानव अधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ सभामुख महोदय महानधिवक्ता भनेको हो महानयाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ यताबाट प्रधानमन्त्रीज्यूले महानधिवक्ता नियुक्ति गर्ने महानयाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने किन जुन किसिमको प्रावधान छ यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ त्यही भएर सम्मानित सभामुख महोदय यो विधेयक फिर्ता हुनुपर्छ म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय दुई हजार एकात्तर साल फागुन चौध गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट कुर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुरानाडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा आचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन सर्वोच्चको ठाडो आदेश छ यो विधेयकमा क्षमा आचना दिने कुरा छ त्यसैले यो विधेयक संविधान विपरीत छ म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ यहाँ कहीँ कतै पनि लेखेको छैन त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान दुई हजार बहत्तरको जुन मर्मभन्दा विपरीत छ त्यही भएर सभामुख महोदय अहिले यो दृश्य मलाई झलझली याद आउँछ सभामुख महोदय कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूलाई आज पनि सम्झिन चाहन्छु त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाछा गर्दै भन्ने गरिन्थ्यो सिर्फ कुनै युद्धमा लागेका भरमा होइन कुनै सरकार पक्षमा लागेका भरमा होइन कुनै विरदोही पक्षमा लागेको भरमा होइन सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो अनि त्यतिखेर भावुर श्रद्धाञ्जली व्यापार गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो नेताजीहरूले आज पनि झलझली याद छ तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो तर आज म भन्न चाहन्छु यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ मलाई आशा छ भरोसा छ नेपाली काङ्ग्रेसका माननीय ने जीवहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग सर्टघाट गर्दैनन् भन्ने कुरा लाग्छ त्यही भएर सभामुख महोदय यदि यसरी तपाईँको हत्या गर्दै हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने त्यसलाई राजनीतिकरण गर्ने राजनीतिक रङ दिनेर रा, दिनहाँटे मान्छेको हत्या हुन्छ यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र मा काङ्ग्रेस एमाले र अन्य दलका माननीय जीवहरूले साथ दिनु जस्तो लाग्छ मलाई सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ हामी सबैले एकचोटि मम भनेर छातीमा हात राखेर सोच्यौँ भने थाहा हुन्छ के कारणले त्यस्तो भयो पछि आफ्नो नेपाल कम्युनिस्ट पार्टी दुई तिहाईको बहुमत चारैतिर सरकारै सरकार जतासुकै नियुक्ति नै नियुक्ति भएको चिजलाई गुमाएर नेपाली कङ्ग्रेससँग सहकार्य गर्न किन पर्यो किन त्यसो गरियो त्यसो गर्नुको औचित्य इतिहासमा के गरी पुष्टि गरिन्छ मैले सरल भाषामा बुझेको कुरा के हो भने संविधानको निम्ति लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति सङ्घीयताको निम्ति समावेशिताको निम्ति समानुपातिकताको निम्ति र शान्ति प्रक्रियाको निम्ति त्यसो गर्नुपर्ने बाध्यता आइलाग्यो इतिहासप्रति हामी कसैले पनि छेडखानी नगरौँ बाध्यता आइलाग्यो धेरै ठुलो छलफल गरियो संविधानको रक्षा गर्ने शक्ति को हुन सक्छ गणतन्त्रको र यो सबै परिवर्तनको भनेर हेर्दै जाँदा जसले शान्ति सम्झौतामा हस्ताक्षर गर्यो तिनै शक्तिहरू मुख्य हस्ताक्षरकर्ताहरू नै एक ठाउँमा नभइकन यो संविधान र यो गणतन्त्र यो लोकतन्त्र र शान्ति प्रक्रिया अगाडि नजाने स्थिति आएपछि मैले त्यो निर्णय लिन बाध्य भएँ र त्यो निर्णय लिएको त्यसमा हामीलाई पश्चाताप छैन मलाई लाग्छ साथीहरूले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ यहाँ मञ्चमा आएर तर्क गरेर तर्कद्वारा चाहिँ कालोलाई सेतो सेतोलाई कालो बनाउने कोसिस गरेर केही हुनेवाला छैन हेर्नु आफैतिर पर्छ मान्ने विष्णु पौडेलले यहाँ भन्नुभयो प्रधानमन्त्रीलाई थाहा छ आफैलाई सोध्नुहोस् म भन्छु अर्थमन्त्री हुनुहुन्थ्यो तपाईँलाई थाहा छ तपाईँ आफैभित्र हेर्नुहोस् किन यस्तो भयो भन्ने कुराको तपाईँलाई पनि थाहा छ के कारणले भयो यस्तो भन्ने कुरा त्यस कारण म तपाईँले मलाई भन्नुभयो म तपाईँलाई भन्छु तपाईँलाई पनि थाहा छ तपाईँले आफ्नै आत्मासँग सोध्नुहोस् हामीले एउटा परिस्थितिमा पक्कै पनि म हुन त खोज्दै मलाई प्रधानमन्त्री बनाइदिन पर्यो भन्दै गएको त होइन म मा एमालेका अध्यक्षज्यू र सबै नेता साथीहरूलाई पनि भन्न चाहन्छु म खोज्दै गएको चाहिँ होइन तपाईँहरूले केही समयदेखि बल गर्दै हुनुहुन्छ आइदिए हुन्थ्यो भनेर म चाहिँ यतै बल गर्दै थिएँ म यही गठबन्धन बढी नेचुरल छ यतै बल गर्दै थिएँ लास्ट आवरमा पनि त्यस कारण म खोज्दै गयो भन्नुभयो भने त्यो सत्य होइन बोलाउँदै आउनुभयो तपाईँहरूले अनेक गरेर बोलाउनु भयो के के गर्नुभयो अहिले म भन्दिनँ तपाईँहरूले काङ्ग्रेसलाई के भन्नुभयो कसलाई के भन्नुभयो मलाई के भन्नुभयो अर्को मेरा साथीहरूलाई के भन्नुभयो बोलाउनु तपाईँहरूले भयो बाई द वे म जान पर्ने परिस्थिति बन्यो गएँ र मैले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई मैले आभार व्यक्त गरेको छु तपाईँले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो मैले तपाईँलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ तपाईँले मलाई ब्याज दिनुपर्ने थियो ऋण तिर्नुपर्ने थियो तपाईँले तिर्नुभयो अझै एउटा बाँकी छ एउटा त तिर्नुभयो एउटा अझै बाँकी छ हिसाब राख्नु होला तर दुई महिनामै यस्तो किन भयो भन्ने कुराको पनि मेरो सोझो उत्तर छ त्यहाँ कुनै घुम घुमाउ छैन मेरो लागि शान्ति संविधान र यो परिवर्तनको रक्षा मुख्य कुरा हो प्रधानमन्त्री होइन नेकपा एमालेका नेताहरू यहीँ हुनुहुन्छ मलाई उस्तै परे तिन चार पाँच पनि प्रधानमन्त्री दिने स्थिति बनेको मैले थाहा पाएको थिएँ तर मलाई प्रधानमन्त्री भन्दा शान्ति संविधान लोकतन्त्र गणतन्त्र र जनताको विकास समृद्धिलाई सम्बोधन गर्ने कुरा मेरो मुख्य भयो नेपाली कङ्ग्रेसका नेताहरू शेरबहादुरजी यहीँ हुनुहुन्छ अरू नेताहरू पनि पहिलोचोटि नेकपा एमाले र नेकपा माओवादी केन्द्र साझेदारी गरेर चुनाव लड्दा परिणाम त एक ढङ्गको आयो राम्रो आयो एमालेको लागि पनि राम्रो माओवादी केन्द्रको लागि पनि राम्रो परिणाम आयो तर एउटै पार्टीको बहुमत त्यति बेला पनि भएन त्यो परिस्थितिमा नेपाली कङ्ग्रेसको तर्फबाट अब बहुमत तपाईँहरूको नि त्यता पुगेको छैन एमालेको नि बहुमत छैन तपाईँ हामी मिल्ने हो भने यता बहुमत हुन्छ आउनुहोस् बरु पाँचै वर्ष प्रधानमन्त्री खानुहोस् भन्नुभएको थियो अहिले यहीँ हुनुहुन्छ मैले यसो गर्नु उचित हुँदैन प्रधानमन्त्रीको लागि मैले जनताको अगाडि गरेको कबुल र गरिएको सहमति तोड्न अहिले सक्दिनँ भनेर मैले रिजेक्ट गरेँ हो अहिले पनि ओलीजीले लास्टसम्म कुरा गर्दा ल के चाहियो त तपाईँ भन्नुहोस् भन्नुहोस् भन्दै हुनुहुन्थ्यो मलाई चाहिएको संविधान हो शान्ति हो लोकतन्त्र हो गणतन्त्र हो त्यसकारण राष्ट्रिय सहमतिको निम्ति तपाईँ तयार हुनुहुन्छ हामी ठिकै छौँ होइन भने मेरो चाहिँ सम्भव छैन भनेर भनेको मैले प्रधानमन्त्रीको लागि होइन यतापट्टि पनि प्रधानमन्त्री मैले अहिले त भन्न त ता विभिन्न तर्क भनिएको छ त्यो कुरा अहिले खोल्न आवश्यक पनि छैन प्रधानमन्त्री होइन संविधान लोकतन्त्र गणतन्त्र शान्तिलाई टुङ्गोमा पुर्याउने र जनभावना अनुसार राम्रो काम गरेर जाने अवसरको खोजी गर्दा हामी त्यहाँ सम्भव भएन नमिलेको एजेन्डै हो त्यहाँदेखि यहाँ कोही कन्फ्युजनमा पर्न जरुरी छैन ऐसिके राउतजीले ठिक भन्नुभयो नमिलेको विचार नै हो नमिलेको राजनीतिक मुद्दै हो जहाँ त्यो तुलनात्मक रूपले मिल्यो त्यहाँ मिलेर जाँदो रहेछ जहाँ मुद्दा मिल्दैन मिल्न खोज्दा पनि सकिँदो रहेनछ यही मञ्चबाट मैले विश्वासको मत लिँदै गर्दा हाम्रो बिचमा एउटा समझदारी त थियो विगतमा त हामी निकै ठुलो झगडा गरेका दुईवटा पार्टी छौँ अझ नेताको हिसाबले केपिजी र म नै आम्ने सामने भएर सडकमा नै लडियो सदनमा नि लडियो जतासुकै लडियो सरकारमा पनि पार्टीमा पनि अब फेरि एक ठाउँमा जम्मा हुँदा त तिनै कुरा उठ्यो भने त हामी त फेरि जान सक्दैनौँ यो कुरा भएकै हो त्यसो भएपछि हिजो भएका वाद विवाद र घटनाक्रम चाहे त्यो संसद विघटनको कुरा होस् चाहे मैले प्रस्तुत गरेको दस्तावेजको कुरा होस् चाहे केपिजीले प्रस्तुत गरेको दस्तावेजको कुरा होस् त्यसलाई चाहिँ दुई तिन वर्ष थाती राख्ने र त्यो कुरातिर जाँदै नजाने अगाडि जाने कुरा मात्रै गर्ने भन्ने भएको थियो र म त्यही विश्वासमा थिएँ म के विश्वासमा पनि थिएँ भने केन्द्रको सरकार थियो हुँदो खाँदाको दुई तिहाईको गुम्यो सातै प्रदेशमा सरकार थियो कम्युनिस्टहरूकै हुँदाखाँदाको उन, सरकार सबै गुम्यो त्यो सबै भएपछि त एमाले पार्टीलाई र मुख्य नेतृत्वलाई पनि रियलाइज भयो होला भन्ने थियो मलाई बालकोट जाँदै गर्दा मलाई बालकोट बोलाइ छ भनेपछि त पक्कै रियलाइज गरेर बोलाइएको होला भनेर म अलि सोझो सोझो छुकेँ मान्छे तपाईँहरूले गहिरो गी हेर्नुभयो प्रचण्डलाई भने होला त नि भनेर गएको म त तर विश्वासको मत दिन जसरी उहाँले बडो सगौरव मैले संसद विघटन गर्नु सही हो क्यानाडामा इङ्ल्यान्डमा कहाँ कहाँ यहाँ पनि शेरबारले नै विघटन गरेको भनेर सबै कुरा भनेपछि त्यही दिन म अब यो भङ्ग हुनेतिर गयो भन्नेमा म भित्र पुगिसकेका थिएँ अब यो अगाडि जाँदैन किनभने त्यही लडाइँ त हिजो लडिया थियो हामीले सडकमा लडिएका थियो अदालतभित्र लडिएको थियो सदनमा लडिएको थियो त्यही लडाइँ यहीँ आइहालेपछि त म कसरी सक्छु त्यहाँ बस्न मैले अनि एकातिर त्यो अर्कोतिर नेपाली कङ्ग्रेस फेरि अति त्रुटि गरिएछ प्रचण्डलाई छोडेर रह भनेर पश्चाताप गरेको देखेपछि मेरो लभ यता परिहाल्यो <laughs> त्यो लभ परेको चाहिँ प्रधानमन्त्रीको लागि परेको होइन है नेपाली कङ्ग्रेस साथीहरू र अरू साथीहरू पनि क्लियर हुनुहोला एजेन्डाकै लागि हो शान्तिको लागि संविधानको लागि लोकतन्त्रको लागि गणतन्त्रको लागि जसमा हामी हिजो संसद विघटन हुँदा लडेका थियौँ त्यही एजेन्डामा फर्केको मात्रै हो त्यस कारण अहिले यहाँ माधवजीले एउटा कुरा राख्नुभयो मलाई लाग्छ ठिकै राख्नुभयो अस्तिको त तीक टिक्दैन दे भन्ने देखिन्थ्यो एजेन्डाकै कारणले यो चाहिँ टिक्ने प्रचुर सम्भावना छ किनकि एजेन्डामा समानता छ त्यसकारण यो चाहिँ टिक्छ भन्ने चा विश्वास गर्न सकिन्छ सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल